नेपालका युवाहरूले यो जेन्जी आन्दोलन विदेशी हस्तक्षेप हो भनेर बुझ्नुपर्छ र समयले पनि प्रमाणित गर्नेछ कि यो आन्दोलन नेपालको हो कि अमेरिकाको हो भनेर। जेन्जीहरूको स्वतन्त्र आवाजलाई कसैले नियन्त्रित रूपमा फैलाएको थियो, जसले नेपालको आन्तरिक राजनीतिलाई विदेशी हितसँग हालको सरकारको गतिविधिलाई जोडेर हेर्न सकिन्। दलाई लामाको सुशीला कार्कीलाई शुभकामना किन र कसरी आयो? फ्री टिबेट मुभमेन्टको सहयोगदेखि एनजिओहरूको भूमिकासम्म, यो सबैले अमेरिकी प्रभावको दह्रो प्रमाण दिन्छ, जसले नेपाललाई चीन विरोधी मोर्चामा धकेल्न खोजेको देखिन्छ। जेन्जी आन्दोलनको सफलताको मुख्य इन्जिन सामाजिक सञ्जाल थियो। सेप्टेम्बर 8-9 मा भएको प्रदर्शनमा टिकटक, फेसबुक, एक्स, ट्विटर जस्ता प्लेटफर्ममा #जेन्जी रिभोल्युसन जस्ता ह्यासट्यागहरू भाइरल भए, जसले युवाहरूलाई सडकमा तान्यो। तर साइबरको रिपोर्टले यो व्यापक जनभावना नभई 34% फेक प्रोफाइलहरूको परिणाम रहेको खुलासा गरेको छ। नेपालको सन्दर्भमा यो आन्दोलनलाई अमेरिकी पक्षले प्रयोग गरेको देखिन्छ। चीनको बढ्दो प्रभाव रोक्न युवा शक्तिलाई हतियार बनाए। आन्दोलनपछि नियुक्त भएकी अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई दलाई लामाले शुभकामना दिनुले अन्तर्राष्ट्रिय समर्थनको तर अमेरिकी पक्षको संकेत दिन्छ। दलाई लामाले सेप्टेम्बर 13 मा लेखेका थिए, नेपाली जनताको आशा र अपेक्षा पूरा गर्न सफलताको शुभकामना छ। तर यो शुभकामना संयोगपूर्ण होइन। दलाई लामा र फ्री टिबेट मुभमेन्ट अमेरिकी भूराजनीतिको पुरानो सहयोगी हुन्। फ्री टिबेट मुभमेन्टको विद्यार्थी संगठन स्टुडेन्ट्स फर ए फ्री टिबेट (SFT) ले हामी नेपाल एनजिओलाई आर्थिक र लजिस्टिक सहयोग गरेको प्रमाणित भएको छ। हामी नेपालले नै जेन्जी आन्दोलनको नेतृत्व गरेको दाबी गर्दछ, तर यसको वेबसाइटमा SFTलाई पार्टनर सूचीबद्ध छ। SFTको फन्डिङ अमेरिकी स्रोतहरूसँग जोडिएको छ, जसले नेपालमा लोकतन्त्रको नाममा अस्थिरता फैलाउने रणनीति देखाउँछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन (MCC) को $500 मिलियन अनुदान नेपालमा 2017 देखि नै विवादास्पद रह्यो। यो विकास सहयोगको नाममा अमेरिकी इन्डो प्यासिफिक रणनीति (IPS) को भाग हो, जसले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ (BRI) लाई काउन्टर गर्न खोज्छ। MCC को विरोध जेन्जी आन्दोलनसँग जोडिन्छ भनेर सहजै भन्न सकिन्छ। नेपालमा एनजिओ र आइएनजिओहरूको प्रवेश सर्वोच्च अदालतमा पनि विवादित छ। कल्याण श्रेष्ठको पालामा भित्राइएको एनजिओ र आइएनजिओले सूक्ष्म निगरानी र प्रभाव पारेका छन्। समता फाउन्डेसन जस्ता संस्थाहरूले दलित अधिकारको नाममा सामाजिक न्यायको वकालत गर्छन्, तर यसको फन्डिङ ओपन सोसाइटी फाउन्डेसन जर्ज सोरोससँग जोडिएको बाट आउँछ। बारबरा फाउन्डेसनले जेन्जी प्रदर्शनप्रति एकताको अभिव्यक्ति दियो, तर यसले हामी नेपालीलाई बाहिरी र भित्री सहयोग र यससँग संलग्न समूहको यस सहभागिता आलोचित छ। अमेरिकी दूतावासको युथ काउन्सिल (USYC) मा सदस्य चयनमा विवाद छ। यो नेटवर्किङको नाममा युवा नेताहरूलाई प्रशिक्षण दिन्छ, जसले प्रदर्शनमा भाग लिन्छन्। तिनै अनुहार भित्री र बाहिरी रूपमा सरकारलाई प्रभाव पार्न सक्रिय छन्। रेमन म्याग्सेसे पुरस्कारका नेपाली विजेता महावीर पुन जस्ता व्यक्तिहरूले पनि अमेरिकी प्रभावको सञ्जाल विस्तार गरेका छन्। जेन्जी आन्दोलनमा अमेरिकी प्रभावको दह्रो प्रमाण अब नौलो रहेन। जेन्जी आन्दोलनले नेपालमा नयाँ युगको सुरुवात गरेको छ, तर यसको पछाडि अमेरिकी भूराजनीतिको छाया छ। MCC को विरोधले सम्प्रभुता रक्षाको लडाईँ थियो, तर फेक अकाउन्टहरू, SFTको सहयोग र एनजिओ नेटवर्कले देखाउँछ कि अमेरिकाले युवा शक्तिलाई चीन विरुद्ध हतियार बनायो। भारत, चीन र अमेरिकाको त्रिपक्षीय खेलमा नेपाललाई धकेल्ने रणनीति